राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा हामी कृषि क्षेत्रका विभिन्न गतिविधिहरूसँग केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। आज हामी कृषि बहसमा सहरियावासीहरूको कौशल खेतीप्रतिको आकर्षण र सरकारले पनि यसलाई प्रमोसन अनुदान दिएर गरिरहेको छ, यसको अवस्था कस्तो छ त अहिले? के सहरियावासीहरूको कौशल खेती गर्नु बाध्यता हो या रहर? यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा किसान बजारका अभियन्ता रमेश तुफान पण्डित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। सर, अहिले पछिल्लो समय होइन कौशल खेतीमा लाग्ने सहरियावासीहरूको आकर्षण चाहिँ एकदम बढिरहेको छ, जसमा चाहिँ प्रदेश सरकारले दिने 10,000 अनुदानको लागि चाहिँ उनीहरू मरिमेटेका छन् भनौँ। यसप्रति यहाँको ध्यान आकर्षण कस्तो छ? होइन, वास्तवमै हामीले यो करोडौँ रुपियाँ खर्च लाएर घर बनाएर सहरमा बस्ने चाहिँ उपभोक्ता पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनुदान दिएर सरकारले जुन खालको कार्यक्रमहरू लिएर आयो त्यसबाट किसानहरू अचम्ममा परेका छन्। किसानहरूको बजार तपाईको यति धेरै उतार चढाव छ, यति अव्यवस्थित छ। अहिलेसम्म हामीले एउटा सरकारले तोकेको मानर्थ मूल्य पनि हामीले लागू गर्न सकिरहेका छैनौँ भने बजार एउटै बजार पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। सरकारकै माताहतको बजार त हामीले व्यवस्थित गर्न सकेका छैनौँ भने हामीले अब निजी क्षेत्रले चलाएको बजारहरूको कुरा गर्नु त टाइम पास मात्रै हो, कुनै अर्थ छैन। यस्तो अवस्थामा तपाईँको चाहिँ कोरोनाको ठुलो महामारी छ। त्यो महामारीबाट किसानले आफ्नो सामान बारीबाट उठाएर बजारसम्म पुर्याउन सकेका छैन। ढुवानी अवरोध छ, एक ठाउँबाट अर्को ठाउँमा जाने आवत जावतमा अवरोध छ। त्यसले गर्दा किसानहरू ठुलो मारमा परेका छन्। त्यसै गरेर वर्षेनी आउने हाम्रो यो बाढी पहिरो आँधी हुरी असिना बढी वर्षा खडेरी यसले चाहिँ किसानहरूको उत्पादनमा ठुलो असर परिरहेको अवस्था छ। यो बेलामा सहरवासीहरूलाई अझ किसानको बजारलाई खुम्च्याउने गरी किसानलाई मारमा पार्ने गरी जुन अनुदानै दिएर चाहिँ यो सहरी कौशी खेतीको चाहिँ प्रमोसन गर्ने काम, प्रवर्धन गर्ने काम गर्यो। हामी एकदमै अचम्ममा पर्यौँ। यस विषयमा सामाजिक सञ्जालहरूमा पनि चौतर्फी आलोचना पनि भइरहेको छ होइन? धेरैले टिक्का टिप्पणी पनि गरिरहेका छन् यस विषयमा। यो राम्रो हो होइन भन्ने विषयमा होइन, छलफलमा आउनु कुरा राम्रो हो। यो छलफल कता जाओस् भन्छु भने सबैजनाले कृषि गरून्, सहरमा बस्नेले पनि गरून्, गाउँमा बस्नेले पनि गरून्। सहरमा बस्ने अब करोडौँको घरमा बस्नेले अझ ठुलो पहुँच हुन्छ, अझ धेरै गरून्, राम्रो उत्पादन गरून्, मन लागेको उत्पादन गरून्। तर अनुदान दिएर तपाईँको किसानको बजारलाई नै तपाईँको प्रभाव पार्ने गरी जुन चाहिँ कार्यक्रम ल्याइएको छ यो अत्यन्त किसान विरोधी छ, कृषि विरोधी छ, सरकारको नीति विरोधी छ र यसले समग्रमा तपाईँको चाहिँ निम्न वर्ग अथवा स्वाधीनता, नेपालीहरूको स्वाधीनता, आफैले उत्पादन गरेर आत्मनिर्भर बन्ने, स्वाधीन बन्ने र राष्ट्रिय पुँजीको विकास गर्ने र व्यावसायिक फर्महरूको चाहिँ राष्ट्रिय के अरे उद्योगमा पुँजी, राष्ट्रिय पुँजीपतिहरूको चाहिँ तपाईँको विकास गर्ने नीति अथवा त्यो पुँजीवादको नीतिकै विरुद्ध छ। भनेपछि किसानलाई चाहिँ जो वास्तविक किसान छन् तिनीहरूलाई चाहिँ खुम्च्याएर सहरवासी छतमा तरकारी खेती गर्ने व्यक्तिहरूलाई चाहिँ बढी प्रमोसन गरेर अघि बढिरहेको छ सरकार। नितान्तै हाँसो लाग्दो कुरा के छ भने यो व्यवहारिक पनि छैन। एक त हामीले भूकम्पको यति ठुलो चाहिँ मार बेहोरेका छौँ 72 सालमा। त्यसमा हामीले धेरै लोड चाहिँ हामीले छतमा भनेको उपल्लो तलाहरूमा कम लोड गर्नुपर्ने, अहिलेको घर बनाउने मापदण्ड पनि हाम्रो सुरक्षाको कारणले गर्दा, मानव क्षति हुन नदिने सुरक्षाको कारणले गर्दा त्यस्तो अपनाइएको छ। तर अहिले त यहाँ कौशीलाई तपाईँको चाहिँ ठुलो के भन्छ उद्यम रहेको छ। अब तल्लो तलामा भाडामा बस्नेहरूलाई तपाईँको लुगा सुकाउने ठाउँ दिएको छैन। माथि गएर तपाईँको चाहिँ
तरकारीहरू लगाइएको छ, फोहोर पनि हुन्छ राम्रोसँग व्यवस्थित गर्न नसक्दाखेरि त्यहाँ गन्ध फोहोर हुन्छ। अब तपाईँको हामीले घर नजिकै गाईबस्तु पाल्दाखेरि के हुन्छ होइन, त्यस्तै नै हामी धेरैले धेरै किसिमको अभ्यास गरेर आफ्नो छत राम्रो पनि बनाउनु भएको छ, त्यो फुल्दा फल्दा राम्रो हुन्छ। तर त्यसले व्यावसायिक रूपमा लाग्दा चाहिँ त्यति राम्रो देखिएन, कस्तो छैन, व्यावसायिक त हुँदै होइन। अर्को तपाईँको एउटा व्यावसायिकमा लागेको भएर त अनुदान लिनको लागि चलिरहेका छन् त अघि। किसानको व्यवसायलाई त यसले नकारात्मक असर पारेको छ होइन, तर तपाईँको चाहिँ यसले व्यावसायिकताको विकास त गर्दैन। यो त व्यक्तिगत रहर हो होइन। तपाईँको चाहिँ अलिकति यहाँ अहिले रहर बढ्ने पनि छ, यसो फोटो खिच्ने हाल्ने, कृषिकै प्रमोसन भएको छ भन्छु म भन्न चाहिँ। तर पनि त्यो चाहिँ तपाईँको उत्ताउलो होइन, धेरै खर्च हुने, हास्यजनक पनि भयो। बिल्कुल 10,000 खर्च गरेर बनाउनुपर्छ के अरे छतमा लय माटो बोकेर, मल बोकेर, भाँडो बोकेर होइन, त्यसलाई गोठमेलदेखि लिएर सबै चिज जुटाउँदा नजुटाइकन त त्यो त हुँदैन। र अर्को कुरा म कौशी खेती गरिरहनु भएकाहरूलाई रहर गर्नुहोस्, सिक्नुहोस् होइन। अब फुलहरू फुलाउने त तपाईँको हाम्रो पूर्व इलामतिर हेर्नुभयो भने घर लिपपोत गरेर चटक्क फुलहरू तलमाथि सजाउने त्यो छँदैछ। दार्जिलिङतिर भयो, इलामतिर भयो, यो त छँदैछ। त्यसलाई सुन्दरता थप्नु त नराम्रो कुरा होइन। कृषि प्रधान देशमा कृषिकै अर्नामेन्टल टाइपका चाहिँ तपाईँको हल्का 1-2वटा त्यस्ता चिजहरू थप्नु त ठिक होइन। तर खानको लागि भन्नुहुन्छ भने सहरमा सिसा, हेभी मेटल, तपाईँको धुवाँ, धुलो, पोल्युसन यो चाहिँ तपाईँको बढी सवारी साधनहरू गुड्ने भएर हामी सास त बाध्य भएर यहीँ फेर्नुपर्ने छ। तर यहाँ यो उत्पादन गर्ने ठाउँ होइन, त्यो विषाक्त हुन्छ। त्यो उत्पादन हामीले शुद्ध बनाउनलाई अरू धेरै लगानी गर्नुपर्ने हुन्छ, अरू धेरै तपाईँको चाहिँ प्रक्रिया अपनाउनु पर्ने हुन्छ, जुन व्यावसायिक हिसाबले सम्भव छैन। जस्तो कि होइन, यो कौशी खेती गर्ने जुन सहरियावासीहरू छन् नि, उनीहरूको त 3-4 तले घरहरू पनि छन्। अब 10,000 अनुदानको लागि यसरी मरिमेट्नु उनीहरूको बाध्यता हो कि रहर हो? यहाँको अनुभवमा के छ? होइन, रहरै हो जस्तो मलाई लाग्छ। बाध्यता कदापि हुनै सक्दैन होइन। उहाँहरूलाई अब 10,000 को निम्ति जुन चाहिँ सामान्यतया तपाईँको बानेश्वर एरियाहरूमा सहरको कि ठाउँ केन्द्रहरू रहेका सहरीकरण विकास भएका ठाउँहरूमा एउटा फ्ल्याटको भाडा कम्तीमा पनि 20,000 रुपियाँ आउने अवस्था अहिले बनिसकेको छ भने त्यसमा तपाईँको चाहिँ 1 महिनामा 20,000 आउँछ भने अनि 10,000 को निम्ति तपाईँको चाहिँ त्यसमा चाँजो पाँजो मिलाउनु पर्ने होइन, मरिमेट्नु पर्ने होइन, कुनै आवश्यक नै देखिँदैन, आवश्यक छैन। जस्तो कि अब माटोमा पसिना बगाइरहेका दिनदिनै खेतबारीमा डुलिरहेका किसानहरू जो चाहिँ वास्तविक किसान छन् उनीहरूको लागि चाहिँ ल्याउनु पर्ने अनुदान रकम सरकारले किन चाहिँ यो कौशी खेतलाई बढी प्राथमिकता दियो त? अब मेरो विचारमा चाहिँ त्यो मुख्यतः ल्याउनेहरूलाई थाहा हुन्छ। यसमा 2टा कुरा होला भन्छु म। यहाँहरूले पनि सम्पूर्ण उपभोक्ता किसानहरूले पनि अब महसुस गर्ने कुरा हो। एक त यो चिज ल्याउनुमा राजनीतिक दलबाट चाहिँ सरकार बनाएकाहरूले चाहिँ आफू सरकारमा रहँदाखेरि भोटको सोझो मैले अलिकति भने नि तपाईँलाई दिएको थिएँ होइन, राज्यको ढुकुटी आफ्नो हातमा परेको बेला मैले तपाईँलाई अब राज्यलाई त त्यो तपाईँको चाहिँ घाटा पुर्याउने कुरा हो, बेइमानी हो, तर पनि आफ्नो चुनाव क्षेत्रकालाई चाहिँ मैले यसरी चाहिँ दिएको थिएँ, बाँडेँ मैले, अथवा यो नीति मैले ल्याएँ भन्ने होला। अर्को कुरा यो चिज लिएर आउँदाखेरि तपाईँको चाहिँ अब जुन कर्मचारी तहमा राजनीतिक नेतृत्व तहमा केही लेनदेनको विषय होला र यो अनावश्यक चिज पनि यस्तो हाँसो लाग्दो चिज पनि होइन, वास्तविक किसानहरूको चाहिँ तपाईँको चाहिँ अहिलेसम्म बजार व्यवस्थित हुन नसकेको देशमा यसरी किसानको बजारै चाहिँ तपाईँको चाहिँ कमजोर हुने गरी मारमा पार्ने गरी लिएर आउनुमा त्यही नै व्यक्तिगत तपाईँको चाहिँ फाइदा होइन, नीतिगत भ्रष्टाचार होइन, व्यतीत विकृतिहरूकै उपज हुनुपर्छ। यो भनेपछि यसमा व्यापारी र कर्मचारी बीचको चलखेल हो कि भन्ने पनि देखिन्छ। त्यो पनि कुरा धेरै मैले सामाजिक सञ्जालमा नि हेरेँ, कति साथीहरूले
मैले यो कुरा उठाइसकेपछि फोन पनि गर्नुभयो। सम्भवतः त्यो हुनुपर्छ। जति बेला यो लागू गरियो, यहाँ मैले सरकारको नीतिगत तहमा किसानहरूको तर्फबाट हामीले चाहिँ यो बहसलाई तपाईँको चाहिँ अगाडि ल्यायौँ। अब यसमा चाहिँ अब धेरै इमान्दारपूर्वक घरमा तपाईँको रहर लागेर कृषिकै एउटा चाहिँ सिकाइ अनुभवका हिसाबले खेती गर्नेहरूले त नकारात्मक रूपले लिनु स्वाभाविक भयो। तर त्योभन्दा बढी चाहिँ यो अनुदान लिनेहरूले चाहिँ यसको प्रतिक्रिया, नकारात्मक प्रतिक्रिया दिएको पाएँ। त्यो सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रियाहरू नै बढी आएको देखिन्छ। होइन, अवश्य पनि एउटा सत्य के हो त्यसको नकारात्मक आयो होइन। अर्को कुरा आउनै नहुने चिज नकारात्मक ढङ्गले आयो। भनेपछि यसले गर्दा आम किसानहरूको लागि कतिको प्रभाव पारेको देखिन्छ त? होइन, मैले अघि नै भने ठुलो प्रभाव पार्यो। किसानको वास्तविक किसानको चाहिँ उत्पादन बारीमा सुकेर जाने, ढुवानी हुन नपाउने, बजारसम्म आउन नपाउने यो काम भने अब यो एक त कोरोना महामारीका कारणले व्यवस्थापन गर्ने क्रममा कृषि क्षेत्रलाई कति पनि व्यवस्थित गर्न सकेन तत्कालीन सरकारले होइन, उपहासै गर्यो। अर्को कुरा तपाईँको जेनेतेन आएको चिज पनि सन्तुलित ढङ्गले जुन तपाईँको एउटा बजारमा डिमान्ड र सप्लाईको कुरा हुन्छ, बजारको माग तपाईँको करिब तपाईँको 10 टन थियो भने अब 2 टन मात्रै तपाईँको चाहिँ कौशी खेतीका कारणले उपभोक्ताहरूले लिनु भएन भने त्यसको मूल्य अवमूल्यन हुन्छ। अवमूल्यन भने त्यसले मूल्य पाउँदैन। भनेपछि बजार असन्तुलनमा गइसकेपछि किसानले आफ्नो लागत मूल्य पनि नपाउने अवस्था आयो। कोरोनाका कारण अहिले किसान बजारको अवस्था कस्तो छ? यहाँ त किसान बजारको अभियन्ता पनि हुनुहुन्छ, अहिले पछिल्लो समय के छ अवस्था? अब हामीले किसान बजारहरू राज्यसँग एउटा बजारको लागि कुनै स्थान जरुरी छ, ठोस स्थान जरुरी छ। जसरी कालीमाटी लगायत बालजु लगायत ठाउँहरू चाहिँ सरकारले सरकार मातहतको कृषि बजार चलाइरहेछ। त्यसरी नै यसलाई तपाईँको सरकार मातहतै चलाउनु, तर चाहिँ एउटा ठोस ठाउँहरू चाहिन्छ, बजारको लागि पर्याप्त ठाउँहरू, ठोस ठाउँहरू चाहिन्छ भनेर हामीले माग गरिरहेका थियौँ। सरकारले त्यो दिन सकिरहेको अवस्था थिएन, दिइरहेको थिएन। त्यसका बावजुद हामीले चाहिँ बाटोमा, मन्दिरमा, होटलमा, यो चाहिँ के अरे खेल मैदानहरूमा हामीले चाहिँ सर्टेन सम्झौतामा ती ठाउँहरू लिएर सर्टेन समयमा किसानहरूलाई आफ्नो शुद्ध ताजा चाहिँ तपाईँको खाद्यान्नहरू, तरकारीहरू चाहिँ बिक्री वितरण गर्नुहोस्, बिचौलियाको अभ्यास नगर्नुहोस् होइन, सिधै कस्टमर कहाँ, उपभोक्ता कहाँ पुर्याउनुहोस् भनेर जुन अभियान चलाइरहेको थियौँ। अब कोरोनाले अब धेरै ग्यादरिङ हुँदा चाहिँ त्यसको सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले अब हामीले चाहिँ यो बजार भिडभाड गर्नुहुन्न भनेर हामीले सरकारी सूचना आउनुभन्दा अगाडि 15 दिन अगाडि बन्द गऱ्यौँ। त्यस पछाडि हामीले पुनः स्थापित गर्न सकिरहेको छैन, सरकारले यसतर्फ ध्यान दिएको छैन। र यसै गरी हामीले नेटवर्क बजारहरू जुन सिधै चाहिँ किसानहरूले किसानको पसलमा, किसानहरूको आउटलेटहरूमा ल्याउने, किसान स्टोरहरूमा ल्याउने चाहिँ त्यसको लागि मार्टहरू पनि धेरै स्थापना भएका छन्। त्यसमा चाहिँ अलिअलि भइरहेको छ। किसान नै बजार भनेर जुन हामीले हाट बजारहरू चाहिँ विभिन्न ठाउँमा हप्तामा 1 चोटि या 2 चोटि लगाउने गरेका थियौँ काठमाडौँ उपत्यकामा, त्यो चाहिँ अहिले पुनः चल्न सकिरहेको छैन। 1-2वटा मुस्किलले हामीले चलाइरहेका छौँ। यहाँ किसान बजारको अभियन्ता भएको हिसाबले होइन, उपत्यका बाहेक बाहिरी जिल्लाहरूमा होइन किसानहरूको कतिको असहज छ उनीहरूलाई तरकारी ढुवानीको लागि? अब एकदम राम्रो प्रश्न उठाउनुभयो। यो चासो किसान टेलिभिजनले चाहिँ राख्नु धेरै राम्रो कुरा हो। हामीले किसानको ढुवानीको लागि भनेर अहिलेसम्म ढुवानीको व्यवस्था गरेका छैनौँ। हाम्रो राज्यले त्यसलाई चाहिँ अहिलेसम्म चिनेको छैन। किसानहरूले कोही बसको छतमा, कोही ट्रकमा, तपाईँको कोही चाहिँ तपाईँको बसभित्र, अनि यो अरू सामान बोक्ने ढुवानी गाडीहरूमा चाहिँ आफैले हायर गरेर निजी खर्चमा, निजी व्यवस्थापनमा चलाइरहेको अवस्था छ। त्यसले हामीले सामानहरू हिफाजतसँग तपाईँको चाहिँ नबिगारिकन बजारमा पुर्याउने अवस्था रहने कुरै भएन। अर्को हामीले चाहिँ ब्रान्डिङ प्याकेजिङ गर्न नसकेको कारणले पनि
त्यसले चाहिँ तपाईँको ढुवानीमा हामीले लिएर आएको सामान अब एक थोक ल्यायौँ भने अर्को थोक बनेर जान्छ। त्यसै गरी तपाईँको चाहिँ अब यो भण्डारणको व्यवस्था भएर कुल चेनमा हामीले ढुवानी गर्न नसके पछाडि पेरिसेबल आइटमहरू, दुध जस्तो आइटमहरू, तपाईँको यो हरियो सागसब्जीहरू यस्तो ढुवानी गर्नु त अहिलेसम्म कुनै व्यवस्था छैन। निजी स्रोतबाट जेन तेन बचाएर गइराखिएको छ। यो ढुवानी सँगसँगै बजारीकरणको पनि त्यत्तिकै समस्या, जसमा चाहिँ उत्पादनको अवस्था चाहिँ कस्तो छ अहिले? उत्पादन ठिकै छ। 2-4 वर्ष यता त्यति मूल्य वृद्धि पनि छैन, सन्तुलित उत्पादन छ। तरकारी तीव्रतर छ। बजार त एउटा चाहिँ अब जनसङ्ख्या र अरू सहरीकरणका कारणले अलिकति वृद्धि पनि भएको छ, तर व्यवस्थित हुन सकेको छैन र उत्पादन पनि बढेको छ। हामीले हिजोका दिनमा जसरी चाहिँ विदेशबाट धेरै तरकारीहरू आयात हुन्थे, अहिले त्यो क्रम चाहिँ घटेको छ। त्यसले गर्दा बजार सन्तुलन, स्वाद र शुद्धतामा पनि नेपाली उत्पादन नै बढीभन्दा बढी नेपाली उत्पादन नै चाहिँ उपभोक्ताहरूले खान पाइरहेका छन्। बिचौलियाको हाबी चाहिँ कतिको रहेको छ त अहिले? होइन, अब यो त हिजोदेखि नै चलेको हो। बिचौलिया, सिन्डिकेट, कार्टेलिङ त यो तपाईँको हर क्षेत्रमा थियो। तरकारी क्षेत्रमा नयाँ आएको हो र खाद्यान्न पहिल्यैदेखि थियो, जसले गर्दा तपाईँको हाम्रो नेसनल ट्रेडिङ जस्तो खाद्य संस्थानहरू चाहिँ त्यसको चाहिँ पन्जामा परेर हामीले चाहिँ बन्द गर्नुपर्ने परिस्थिति आयो। नहुने होइन। र यसमा बिचौलियाहरूको जरो गाड्ने काम सरकारले गरेको छ। मूल सरकारको चाहिँ यो जति पनि समितिहरू छन्, बोर्डहरू छन्, त्यसमा चाहिँ बिचौलिया अन्त्य गर्ने नीति प्राय अभ्यासहरू चाहिँ भएको पाइँदैन होइन। अब यो बिचौलिया कम गर्ने, कालीमाटी तरकारी बजार पनि किसानको पहुँचमा पुर्याउने, किसानहरूलाई पनि स्पेस दिने, त्यहाँ स्टलहरू दिने, अनि त्यसको शुद्धतामा, सफाइमा र त्यसको क्वालिटीमा, विषादी नियन्त्रणमा होइन, सेफ फुड उत्पादन गरेर चाहिँ विषादी रहित उत्पादनहरू उपभोक्ता कहाँ पुर्याउने भनेर जुन हामीले अभियानहरू पनि चलायौँ। अब त्यसमा सरकारले, त्यो समितिले त्यस्ता ठाउँहरू उपलब्ध गराउन सकेन होइन। तपाईँ 8-9 वर्ष त मैले नै मुद्दा लडेँ सर्वोच्चमा। भनेपछि अब त्यो हामीले अब राज्यले, किसानले हारेको अवस्था हो। तपाईँको कालीमाटी बजारलाई 15 वर्षसम्म एउटा निजी व्यक्तिको हातमा चाहिँ स्टल सुम्पिएर त्यो बोर्डले जुन काम गर्यो त्यो त निन्दनीय छ। त्यो किसान मारा छ, कृषि विरोधी छ होइन। यसमा बिचौलियाहरू चाहिँ संरक्षण गर्ने र किसानहरू मार्ने काम त भइ नै राखेको छ। अघि हामीले कौशी खेतीको कुरा पनि गऱ्यौँ होइन, तिनीहरूको लागि अनुदानको कुरा गऱ्यौँ। त्यो सँगै अब किसानको लागि, जबकि बाहिरी मुलुकमा कृषि गर्ने किसानहरूको लागि पनि त्यत्तिकै सरकारले अनुदान दिएको भए त कृषिले अझै बढी फर्को मार्ने थियो नि। यसमा के छ यहाँको जिज्ञासा? कौशी खेती गर्नेलाई अनुदान दिनु नै गलत हो भन्ने कुरा हो। यो मान्यता, यो प्रवर्धन, यो विकास गरेर जानु हुँदैन भन्ने हो। र अन्य क्षेत्रमा दिएको अनुदान, सरकारले अनुदान त दिइरहेको छ होला पनि होइन, तर त्यो लक्षित किसानहरू कहाँ धेरै प्रतिशत नपुगेको यथार्थ हो। सरकारप्रति यहाँको ध्यानाकर्षण के छ? होइन, सरकारले लामो समयसम्म होइन हामीले बनाएका कृषि रणनीतिहरू, कृषिका कार्यक्रमहरू, कृषि नीतिहरू, राष्ट्रिय कृषि नीतिहरू असफल भइरहेछ। किन किसानहरू, उपभोक्ताहरू र यो बजारीकरणमा ढुवानीमा लागेका चाहिँ पात्रहरू, स्टेक होल्डरहरू, उनीहरू किन चाहिँ असन्तुष्ट छन्, किन खुसी छैनन् भन्ने चिज चाहिँ पहिल्याउनु जरुरी छ। त्यसको हल गर्न सकियो भने सबैले यो क्षेत्रलाई चाहिँ व्यवस्थित बनाएर, सन्तुलित बनाएर जान सक्ने अवस्था छ। सरकारको ध्यान यसतर्फ अब जान सक्छ। सरकारहरू पटक पटक फेरिरहने भएको हुनाले सरकार भने नि कुन सरकार भन्ने हुँदो रहेछ होइन। अब आशा गरौँ अब केही समयका लागि भने पनि नयाँ सरकार, नयाँ कृषि मन्त्री आउँदै हुनुहुन्छ। अब कस्तो आउनुहुन्छ, कृषि बुझेकै, कृषि नबुझेको मान्छे आएर किसानहरूलाई झन् विचलित पार्ने काम, कृषि क्षेत्रलाई झन् उपेक्षित गर्ने काम नहोस् र कृषि बुझेको मान्छे आएर एउटा दीर्घकालीन महत्त्व राख्ने, किसानहरूको यी ऐका चाहिँ असन्तुष्टिहरू, समस्याहरूलाई हल गर्न सक्ने खाका बोकेको, भिजन बोकेको चाहिँ कृषि मन्त्री पाइयोस् र कर्मचारीहरूले पनि कुनै पनि तपाईँको निजी लोभ लालचमा रहेर, स्वार्थमा रहेर किसानहरूलाई, कृषिलाई कमजोर बनाउने, मार्का पर्ने काम नगरिदियो हुन्थ्यो
भन्ने लागेको छ, अथवा यस्तो गर्नेहरूलाई उचित दण्ड सजाय जरिवाना र राम्रो काम गर्नेलाई रिवार्ड्सको चाहिँ परम्परा बसाल्न पाए हुन्थ्यो भन्ने लागेको छ। यो लोकप्रिय कार्यक्रम मार्फत सरकारका यो सन्देश पुगोस् भन्ने चाहन्छु। हौस् त, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थ्यो किसान बजारका अभियन्ता रमेश तूफान पण्डित। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।